हेलो साथी आज हमी यो ऱ्यापिड भन्दछ हैन यसलाई चाहिँ कति खरायो हजार अमले हराए कति हजार यो चाहिँ भेनाले माथि कोटबाट किनेर ल्याउनु भएको रहेछ किनेर 1500 मात्र पर्यो टक्कसँगले चाहिँ भेनाले यहाँनिर टाउकोमा हानिसक्नु भएको छ म चाहिँ यहाँनिर बोलाएर भएको आइपुगेको अब यसको शीतन होइन त दिदी हामीले त कोदो रोपेको आज होइन दिदी फुलफुललाई देवी नामै एउटा दुखी चेली नाउलाई हुन्छ भाइ हजुर दिदी यता चाहिँ चारो पाक्दैछ सुँगुरको चारो यता भात पाक्दो रहेछ अनि यो अकबरे खोर्सानी कहाँ फलेको यसरी हाम्रो त छैन त हो सबै झरेर सकिन्छ हौ यो खोर्सानी त मेरो पनि हेर्नु न तपाईँहरू यो चाहिँ उयो हो क्या ल यहाँनिर हेर भुटेर त्यस्तो भएर निस्क्यो त नि उता अलिक सानो लाग्ने ल्याउनु त आशा सुँगुर फरेको छैन अनि फराइ फरिने भयो त नि दाजुको पसिनै पसिना आइसकेछ यता चाहिँ हाम्रो मासु कटिङ हुँदैछ मसिनो बनाउँदा हुन्छ भाइ यता चाहिँ कर्जी मर्जी हुन्छ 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 सिलौटा चाहिँ सही रहेछ नि त होइन यो चाहिँ गाउँको लोकल अर्ग्यानिक जिरा धनियाँ अदुवा लसुन लसुन पनि तपाईँले त नि आधा कल्चो मात्र के लानु भएको त्यहाँ हेर्नु त लानु भएको लसुन आजको भ्लगमा भान्जा चाहिँ हुन्न है गाइजहरू भान्जा त अनि यो भ्लगको अनि विशेष मान्छे हो नि त उहाँलाई चाहिँ मिस गरेको छ भान्जाको मम्मी हाम्रो दिदी हुनुहुन्छ यता अनि के भने अचाना बाल छ त है के को बनाउनु भएको खासमा यो
तेल हाम्रो यो चाहिँ अर्ग्यानिक तोरीको तेल है आफ्नै बारीमा फलेको खुदको सुन्दर भाइलाई नि पसिना आएछ त यो मेथी यो मेथी खासमा लाउनुको कारण चाहिँ के हो दिदी हामीले छोरी मान्छे महिलाहरूले बल्दैन नि पन्ध्र सयको भनेपछि त तिन धार्ने सुँगुरको मासु आउने रहेछ है एक धार्ने रहेछ फराइ त महँगो हुँदो रहेछ हौ सुन न त्यो लोकल लोकल भाले बनाउँदाखेरि के सबैभन्दा मेन चिज छ के त्यसलाई मिठो बनाउनको लागि चाहिँ के चाहिन्छ त नि गलत एन्सर है गलत एन्सर के चाहिँ के चाहिन्छ होला भाइ लोकल भाले बनाउनको लागि सबैभन्दा मिठो लोकल भाले बनाउनको लागि चाहिँ के चाहिन्छ त मेन कुरा भनेको लोकल भाले बनाउनको लागि मेन त लोकल भाले नै चाहिन्छ लोकल भाले बनाउन लोकल भाले चाहिन्छ कुन गरौँ एक किलो रुवा र त्यो त बराबर नै हुन्छ नि त्यसो भएपछि तर यो के भन्छ ऊ के तरकारी पकाउँदाखेरि त्यो मिठो नमिठो चाहिँ यो आगोले पनि इफेक्ट गर्छ अरे होइन आगो सानो बालेर पकायो भने मिठो हुन्छ अरे हरर आगो बाल्यो भने मिठो हुन्छ अन्त मुनिको चाहिँ डढिहाल्छ अरे होइन त्यो भित्र चाहिँ पाकेको हुँदैन अरे क्या यो दाउरा चाहिँ धेरै पनि निकालिदिन्छ है त म हुन्छ भाइ त्यस्तो चाहिँ हुने भए त भातले त भातै नखानु पर्छ हेरेर त्यो हेर्दा हेर्दा त खाउँ खाउँ चाहिँ लाग्दैन के मलाई चाहिँ लाग्छ है दाजु
हम त चाक दिनम नि त दिदी अहिले त चाक त चाहिँ अलैची को धुलो नि त भाइ अलैची अनि मरिच अलैची र मरिच को धुलो हाल्यो भने चाहिँ एकदम टेस्टी हुन्छ के अनि कुकमेनहरू चाहिँ कहाँ गएको नि त्यहाँ मसला नि हालिसक्नु भयो नि त भाइ जिब्रोबाट पानी झारिसक्यो मसला त टेस्ट त खतरा होइन टेस्ट त भन्दैन क्या र होइन गन्ध भयो त बास्नलाई त स्मेल त नि दामी बाबा लाग्यो त मलाई घरबाट यस्तो अब कमेन्ट दिनु थालेपछि मलाई भुटेर खाने त झन् मिठो छ नि त नि यस्तै हुन्छ चाहिँ हेलो मेरो ब्युटिफुल भान्जी चारमा के अघि मैले त आन्द्रा भुडी लगाइदिएको थियो खान्छ हौ मलाई घिन लागेन भात खान्न अब त्यसलाई ल ल ल सुँगुर त नि स्विमिङ खेल्दैछ त नि छैन सुँगुर भनेको गद्दी बस्ने चिज हो त्यही भएर मैले खेलाइदिएको यसो गर्मी चढ्दैछ नि त यो सुँगुरलाई नि पहिले भगवान्ले चाहिँ स्वर्ग जा भनेर भन्दाखेरि जान्न भन्थ्यो अरे के किन भन्दाखेरि यस्तै कोही आच्ची उछिटो त नि यस्तै गद्दीमा बस्न पाउँछु भनेर चाहिँ स्वर्ग जान मानेन अरे त्यही भएर यहाँ गद्दी यहाँ बसिरहेछ छा यो हेर्नुहोस् कहाँ यो के भन्छ सुँगुरलाई ऊ लाउनु है सुतर लगाइदिनु नि यति फोहोर त हुँदैन हौ सुँगुर फोहोर कसैको पनि साथीहरू भन्नु है कतिको फोहोर छ यो चाहिँ हाम्रो हेर्नु त मान्छे चाहिँ यस्तो मोडल भएर हिँड्दिने अनि सुँगुर घर चाहिँ यस्तो राख्ने हो काम गर्छ लाग्नु चाख्नु त दिदी चाख्नु न फेरि चाख्नु न नि चाख्नु चाख्नु हे नि चाख्नु मिठो टेस्टी नानी कस्तो छ भाइ खरायो खरायो जस्तो आयो मिठो दामी होइन न होइन सबैले खानु सँगै भाइ मासु त बालदेखि खुन सुँगुरको मासु खुनै लगाएर बनाए जस्तो भइरहेछ हेर्नु त कस्तो छ यम्मी यम्मी छ नि त्यो त छँदै छ नि हुन्छ चलिहाल्छ नि के छ त ऊ त रक्सी लैजाऊ मासु ल रक्सी पनि उतिर लैजाऊ एक गिलास टाच हान्देऊ न खरायो एउटा थियो खरायो कता खरायो
ये तायर तो दीदी यानी क्या हो रहा है वो वाला ठीक है और सुधा भाई तो गिलास में लाऊं ना इला भाई ना रॉक्सी दीदी हाँ रॉक्सी तो हाँ पर सर अब रॉक्सी साथ ही छोड़ दे ना छोड़ देगा ना आज अन्ना छोड़ा ना लेकिन गिलास में लाऊं ना टूट जाए यानी सब बोली मात्र किन कार जाने तो मॉम बंदे तो अलग रफ्तार करने लगा दुकान से पोसिया लो पालू इतना ठीक है और चार दिन तक साथ ही बंदे सॉर्ट दिन दान वन शॉपिंग मैच ही शॉप हुई क्या करें मैं सही न तो नहीं ठट्टेरी का होनी हो अब ती मैच हाँ दे शॉप की अलग है यो चेतन महान वाले सॉरी अशुभ में कर सारी क्या फिर क्या करता आह हैप्पी करोगी अनि आजको खरायो कस्तो भयो त भएन अर्को नेक्स्ट टाइम चाहिँ म ल्याउँछु ल किनेर यो पल्ला चाहिँ भेनाले ल्याउनु भयो खरायो भुट्ने पनि म है तपाईँलाई खान मात्र बोलाउने त्यो डिउ चाहिँ खाँदै खानु होइन त्यो पनि हुन्छ तपाईँ चाहिँ लोकल खानु है मिठो भयो नि त दिदी सुन्दर भाइ मिठो भयो है हस् भाइ ल साथीहरू आजको भिडियो चाहिँ बाई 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 है त बाई बाई सी यू नेक्स्ट भिडियो